स्माइली संचारको युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। पछिल्लो भिडियोमा हामीले चाहिँ सेयर भनेको के हो भन्ने विषयमा चर्चा गर्यौं। यस भिडियोमा चाहिँ हामी सेयर मार्केट भनेको के हो र यसको आवश्यकता किन पर्दछ भन्ने कुराको चाहिँ कुरा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि यो भिडियो हजुरहरूले फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक र फलो गरिदिनु होला। युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गरिदिनु होला। यदि यो भिडियो मन परेको भए चाहिँ भिडियोलाई लाइक पनि गरिदिनु होला। लागौँ आजको विषय वस्तुतर्फ। सरल शब्दमा भन्नुपर्दा चाहिँ सेयर बिक्री र खरिद हुने स्थान चाहिँ सेयर बजार अर्थात् सेयर मार्केट हो। सेयर बजारमा आउने भनेको पब्लिक लिमिटेड कम्पनीहरू मात्र हुन्छ, जहाँ कम्पनीको स्वामित्व वा सेयर धारण गर्ने व्यक्तिहरूको सङ्ख्या धेरै हुन्छ। अब सेयर बजार पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ प्राइमरी मार्केट, अर्को चाहिँ सेकेन्डरी मार्केट। यसको बारेमा चाहिँ म फेरि अर्को छुट्टै भिडियोमा भन्ने छु। अब बुझौँ कि सेयर मार्केटको आवश्यकता किन पर्दछ भन्ने कुरा। कुनै पनि कम्पनी स्थापनाका निम्ति जब अत्याधिक पुँजी आवश्यक पर्दछ, त्यति पुँजी केही सीमित व्यक्तिले मात्र पुर्याउन सक्दैनन्। अब यदि ब्याङ्क लोन लिने हो भने अब जस्तो पुँजी पुगेन, एउटा कम्पनी हामीले ए भन्ने कम्पनी खोल्दैछौँ जसको लागि 1 अर्ब पुँजी चाहियो, तर अब लगानी गर्ने व्यक्तिहरूसँग जम्मा 30 करोड मात्र छ भने अब सबैले सोध्छन् सेयर लिनुभन्दा त बरु लोन लिएर काम गर्न सकिन्छ नि भने। तर लोन लिने हो भने कम्पनी फाइदामा गए पनि घाटामा गए पनि ब्याङ्कको ब्याज र सावत त बुझाउनै पर्ने हुन्छ हेर्नु, किनकि ब्याङ्कले आफ्नो सावत ब्याज त छोड्दैन, जसले गर्दा कम्पनीले राम्रोसँग गति लिन पाउँदैन, किनकि केही हिस्सा आम्दानीको ब्याङ्कलाई नै बुझाउनु पर्यो। अब कम्पनीले के गर्छ भने उक्त पुँजी सङ्कलन गर्न आफ्नो स्वामित्वको केही हिस्सा बेचेर पुँजी सङ्कलन गर्ने गर्दछ। अब कम्पनी फाइदामा गयो भने सेयर धनीहरूलाई लाभांश वितरण गर्नु पर्यो। अब घाटामा गयो भने लाभांश वितरण गर्नु परेन र सेयर धनीहरूले नै नाफा पनि बेहोर्दिन्छन् र घाटा पनि बेहोर्छन्, किनकि जसले सेयर लिन्छ यानि कि जो सेयर होल्डर हो ऊ कम्पनीको वास्तविक मालिक जस्तै हुन्छ। नाफा भए नाफा पाउँछ र कम्पनी घाटामा भए कम्पनी विघटन हुने बेलामा उसले त्यही अनुसारको घाटा बेहोरेर मात्र पैसा फिर्ता पाउँछ। अब सेयर बजार भएन भने यति ठुलो कम्पनीहरू स्थापना हुन पाएन, किनकि सबैजनासँग त्यतिको मात्रामा पुँजी हुँदैन कि यति लगानी गरेर प्राइभेट कम्पनी नै खोलेर चलाउन सक्छौँ भनेर। र यदि खोलियो भने पनि अरू कम्पनीहरू जस्तो आफूभन्दा ठुल्ठुलो कम्पनीहरूसँग कम्पिट गर्न जति पुँजी आवश्यक पर्छ नि त्यति पुँजी भएन भने सानोतिनो कम्पनीहरू त त्यत्तिकै पनि डुबेर जान्छन्, अथवा उनीहरूको लेभलमा पुग्न सकेन भने त त्यत्तिकै पनि घाटामा जान सक्छ। र एउटा कम्पनीलाई ठुलो र अझ ठुलो बनाउन जुन ठुलो मात्रामा पुँजी आवश्यक पर्छ नि त्यो चाहिँ सेयर बजारले फुलफिल गरिदिन्छ क्या। र यदि त्यति पुँजी भएन भने र त्यति ठुल्ठुलो कम्पनीहरू स्थापना हुन पाएन भने त सरकारले जुन उद्योगबाट कर उठाउँछ, ठुलो कम्पनीबाट कर उठाउँछ, त्यो कर त उठाउन पाएन र त्यो कर उठेन भने त सरकारको एउटा आम्दानीको भाग त घट्यो। र अर्को कुरा जस्तो यो सेयर खरिद बिक्री हुँदाखेरि पनि हामीले खरिद बिक्रीबाट उठ्ने कर पनि सरकारको आम्दानीको एउटा ठुलो हिस्सा हो। र कहिलेकाहीँ कयौँ परियोजना जुन चाहिँ सरकारले गर्ने गर्दछ त्यो समेत पुरा गर्न पुँजीको समस्या हुँदा सरकारले पनि विभिन्न योजना बनाएर यसरी नै पुँजी सङ्कलन गर्ने गर्दछ। सिक्युरिटिजहरू मार्फत बन्डहरू मार्फत उनीहरूले सरकारले पनि पुँजी सङ्कलन गरेर ठुल्ठुलो परियोजनाहरू सञ्चालन गर्ने गर्दछ। त्यही भएर पनि हरेक देशमा चाहिँ सेयर मार्केटको महत्त्व चाहिँ एकदम धेरै नै छ। हस्त साथीहरू, आजको भिडियो चाहिँ यही टुङ्ग्याउन चाहन्छु। भिडियो मन परेको भए लाइक गर्नु होला, कुनै कुरा छुटेको भए कमेन्ट गरेर भन्नु होला। हामी अर्को भिडियोमा यसलाई समेट्ने प्रयास गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।